ganun na binabigin yung kanya. Sorry, podcast. No, tagito wala na ulit. अब यो सरकारले स्थानीय तहको चुनाव घोषणा गरेको छ यहाँ के छ चुनावको चलपल सुरु भयो कि छैन चुनावको चलपल त सुरु भएको छ तर पनि सुन्दैछौँ दुई नम्बर क्षेत्रमा चाहिँ चुनाव हुँदैन दुई नम्बर र पाँच नम्बरमा चुनाव हुँदैन कि भन्ने शङ्का जस्तो चाहिँ सुनेको छ तर यसरी रोक्नुभन्दा चुनाव गर्नु राम्रो किनभने योभन्दा पहिले पनि चुनावभन्दा बाहिर रहेर कति दलहरू बाहिरै बसेका थिए चुनावमा भाग नलिकन तर पनि चुनाव हुन बाँकी रहेन त्यस कारणले चुनाव गर्नु राम्रो भन्छ यहाँ राजनीतिक दलहरूले यो चुनावी प्रचार प्रसार गर्ने अथवा यो सभा सम्मेलन गर्ने यस्तो खालको गतिविधि सुरु गरेका छन् कि छैनन् सुरु गरिसकेका छन् अब प्रतिनिधि चुनिनुपर्ने प्रतिनिधिको लागि लडाइँ हुँदैछ अब कसलाई पठाउने के गर्ने प्रतिनिधि चुनेर पठाउनु पर्यो भन्ने कुराहरू भइरहेको छ जस्तो अघि एकजनासँग मैले कुरा गरेको थिएँ उहाँले त अब यो क्षेत्रमा मेयर उपमेयर जस्तो वडा अध्यक्षको त सिलेक्ट नै भएको छैन यो विवाद कायम छ चुनाव हुँदैन जस्तो विवाद नहुने ठाउँ त सायद अहिले कहीँ पनि पाइँदैन अलिअलि विवाद त जहाँ पनि हुन्छ नै तर सरकारले गर्ने कुरालाई सानातिना विवादलाई सुनेर त्यो कुरा रोक्नु चाहिँ राम्रो होइन भन्छ यो महोत्तरीको अवस्था चाहिँ के छ यहाँ सरकारले चाहेको चुनाव हुन सक्छ कि सक्दैन राजनीतिक अवस्था कस्तो छ यहाँको अब अलिकति दक्षिणी भेगमा गाह्रो छ र पनि चाह्यो भने सरकारले के भयो भोट भन्ने कुरो सबै झर्छ भन्न सक्दैन जे जति झर्छ अलिकति कुन कमसम तनाव होला तर पनि हुन्छ उत्तरी बेल्टमा त्यति गाह्रो छैन